tuh gue nggak tuh pasti udah sentuh banget lu bolong lu ada kyo aja bikin satu lagi yang bilang mohon kata mana sih kalau gue ya pos itu gue belum bisa pos itu no yo viewpoint pos itu baru bukan mana dan terus sakit mana lah halo namaste sama jalan lagi kalau ada sih yo hampir dua bayi lah sih mau lihat dulu lagi lagi sih ini sih free mah dulu lagi dua bayi lah lo ini खुशी भइराछ दुई भाइ म आए भने चाहिँ दुई भाइको एकदमै अब जै जै हुन्छ नि यहाँ हेर्नुहोस् ल तपाईँहरूलाई भ्यू पोइन्ट यहाँ टाइम हुनेछ हेर्नुहोस् है सिमाना भ्यू पोइन्ट भन्छ है र हामी चाहिँ एकैछिन यहाँ तल माने भन्ने गएको थियो है र अलिकति यहाँ यसो टुरिस्ट जस्तो दुई भाइलाई अलिकति घुमाइदिनु पऱ्यो भनेर चाहिँ यहाँ लिएर आएको छु ल आमामा यस्तो भइसक्यो छ नि बहुत भतन आएको त यो फुल हेर्नुहोस् है गाडी यहाँ राखौँ ल फिक्सिङ पार्किङ यहाँ हाम्रो यहाँ पार्किङ हुन्छ पुरा घारी भएछ नि यस्तो थिएन नि पहिला ल झरौँ ल हुन्छ म जहाँ जान्छु त्यही दोकानमा जानु पऱ्यो है फेरि उयाँ मेरो यहाँ दिदीको दोकान छ हौ ल एकछिन यहाँ अब तपाईँहरू देखाउँछु एकछिन मलाई चिया यहाँ हाम्रो साथीले खानुहुँदैछ यहाँ ऊ गौतम दा र मेरो चाहिँ यहाँ चिया आइसकेको छ है र टेस्ट चिया दामी बहुत साल बात खायो भयो यहाँको चिया सिमाना भ्यू पोइन्टको अनि यस्तो भइसकेको रहेछ यहाँ चाहिँ नाना चाहिँ यहाँ जानुभएछ है यहाँ साथीले चाहिँ हामीलाई चिया दिनुभयो र हामीले चिया खाँदैछु अनि अब दुई भाइलाई उयाँ डाँडामा लगेर यसो हावा खिलाउनु पऱ्यो माने भन्छ देख्ने डाँडा ल हेर्दै गर्नुहोस् है यो दुई भाइको हेर दुई भाइको डिस्कस हेर फेरि भो पैसाको डिस्कस पैसाको डिस्कस पैसा कम्ती दिन्छ अन्त घोटाला घोटाला हो घोटाला गर्छ भन्दै चाहिँ एक भाइले फेरि है ल यस्तो छ हेर्नुहोस् तल यहाँबाट देख्दै थिएँ कि देख्थ्यो नि त यहाँबाट तल माने भन्ने देख्थ्यो खोइ त यस्तो रहेछ है यहाँ हाम्रो पुरानो आन्टीसँग यहाँ हामी बातचित हुँदैछ है जग्गा जग्गा त त्यो सिमेन्टको रहेछ नि त आन्टीको चाहिँ स्टल है यो चाहिँ सिमाना भ्यू पोइन्टमा ल त अब यो केटाहरू चाहिँ दुई भाइ छ कहाँ हो कुनै है भ्यू पोइन्ट यहाँ सिमाना भ्यू पोइन्ट यस्तै लाग्छ है ए हुन्छ जुगा भने चाहिँ यहाँ डराएको के छ डर हो फेरि यहाँ पे टोइलेटहरू चाहिँ पुरा ए के भन्छ बनाइदिएको छ लेडिज जेन्ट्स बनाइदिएको रहेछ है र पहिला हामी आउँदा चाहिँ यस्तो थिएन नि त पे टोइलेटहरू टाका लाग्बे कि नै लाग्बे टाक टाका लाग्बे कि नै लाग्बे भनिदिएको नि मैले फेरि यस्तो चाहिँ हेर्नुहोस् है भालो हो यहाँ बदेलहरू चाहिँ लाग्दैन कि क्या हो ए ऊ यहाँ उतल खेलेको छ नि बदेल आमामाम यहाँ चाहिँ बदेलको तपाईँलाई के भन्छ खनेको देखाइदिन्छु ल बदेलले जोतेको देखाउँछ म तपाईँलाई ल उ जुगा लाग्छ भन्छ यहीँ हेर्नुहोस् है आमामाम यो सबै बँदेलले जोतेको अरे यहीँ हेर्नुहोस् है बँदेलले जोतेको के हो नि त दुई भाइको त अन्त हेभी छ त अन्त सिमाना भ्यू पोइन्ट ल है धेरै दिन बादमा यहाँ मैले भिडियो बनाइरहेको छु है यहाँ साथीहरूसँग
अनि आज खासमा त नबनाऊ भनेको थिएँ है, र के गर्नु, उनीहरूले जुङ्की जुङ पारेर बनाउनु यहाँ मलाई बाध्यता पऱ्यो है। र ठिकै छ, केही पनि छैन है, बनाउनै पर्छ, मैले झन् हाल्नै पर्छ है। कन्टेन्ट खोज्यो, कन्टेन्ट खोज्यो, कन्टेन्ट बनाऊ हाला। फेरि पोच अरे उसको, फेरि होइन सुनिल सेट्टी आएको, सुनिल सेट्टी कि सलमान खान, साइद खान। तर खान चाहिँ खाने, ल त अब चाहिँ हामी निक्लेको यहाँबाट ल। पिकनिकहरू दामी हुन्छ नि यहाँ है, ल 20 रुपियाँ दियो नि त, मेरो 10 रुपियाँ पर्दैन नि चियाको। तिमीले दिएको जस्तो हेर, मेरो फाइन पनि फेरि मैले मेरो नदिनु हो, दुईजनाको पनि दिनु भनेको हेरौ, यस्तो भन्दैछ अन्त। अझै पनि टुरिस्टहरूको गाडीहरू आउजाउ हुँदैछ है, मजाले फुलेको रहेछ है यो फुलले, दुई भेकै हो है, दुई भे ल त चियाको पैसा दिउँ। यो दुई भाइको पैसा बाँचे है, दुई भाइको पैसा बाँचे है, ल यी दिएँ मैले, हेर्नुहोस् है पञ्चको सामने दिएको छु नि, धन्यवाद। पैसा बाँच्यो मसँग हिँड्ने त हो, त्यस्तो हुन्छ, त्यो भा खानु पनि मजाले पाउँछ है, होइन जति पनि दिइहाल्छु नि, मसँग हिँड्ने चाहिँ बाँच्छ नि फेरि पैसा चाहिँ। होला ल त ल अब हामी ल दुई भाइ पस्यो हो, ड्राइभर भन्दा छिटो पस्छ यो दुई भाइ, ड्राइभर भन्दा छिटो पस्छ भने छोड्यो भने अन्त छोड्यो भने बाटो दिँदैन। अहिले चाहिँ हामी जोर पोखरी जाँदैछु है, र अलिकति बाटोको यसो हेर्नुहोस् है, जङ्गलभित्रबाट हामी जाँदैछु अनि पुग्नु अलिक चाहिँ हामी यो चाहिँ फगी लाग्यो भने चाहिँ डरलाग्दो अन्धकार हुन्छ यो चाहिँ। ल यहाँ हेर्नुहोस् है यस्तो दामी छ नि त, सियाकी राम चाहिँ हामीले यहीँतिर सुटिङ गरेको है, हाम्रो गाडीहरू लागेको थियो यहाँ तलतिर रोडतिर गरेको थियो नि त, सियाकी राम सुटिङ। ल हेर्नुहोस् है यस्तो चाहिँ जङ्गल चाहिँ पाइन ट्री भन्छ यसलाई चाहिँ है, हामी चाहिँ यहाँनिर लोकलमा चाहिँ हामीले धुप्पी भन्छ है, है गाईले घाँस खाँदै रहेछ है, हरियो घाँस दुना गाई रहेछ, दुध बाल्टी छ त गाडीमा, भरे मालिकले दुध हुँदा पनि छैन है, तान्दा तान्दा हुन्छ नि है। अनि ल यहाँ आइपुग्यो हामी जोर पोखरी, जोर पोखरी ल हामी यहाँ दुईपल्ट आइसक्यो, पहिला पनि आएको थियो है, यो चाहिँ मन्दिर यहाँ चाहिँ सर्फ चाहिँ सर्फ साँप, यहाँ चाहिँ पाँच मुखे साँप। जोर पोखरी चाहिँ किन भनिन्छ भन्दाखेरि चाहिँ उयाँ पनि पोखरी छ अन्त यता पनि पोखरी गयो, त्यो अहिको अहिको 20 रुपियाँ छ नि, अहिले 20 रुपियाँ त्यसले मुरै किन ल्याउँछ, अन्डा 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 पानी होइन जाते त्यस्तो खाएर त्यो पनि हुनसक्छ है, गना खेर माछा यो चाहिँ मुराई बेसी खाएर माछा निकालेर
हेर्नुहोस् है ल त अब उपर भाग्दैन रहेछ नि छेउमा छेउमा जाँदा पनि नभाग्दो रहेछ के परकोलाई दिनुपर्छ हौ गाउजु दा पैसा चाहिँ के पैसा चाहिँ केही न केहीमा चाहिँ चलाउनु पऱ्यो नि त होइन साथी त्यो 20 रुपियाँ उफ्रिरहेको छ अहिले होइन नचलाउनु लु भन्नु त तर धर्म भयो नि त होइन चारो दिने नि धर्म हो नि त अब हामीले त्यो चिया खाने पैसा हो नि त खासमा चाहिँ कि अब हामीलाई त्यहाँनिर फोकटे चिया दिइहाल्यो हो अन्त अब हामीले पनि यिनीहरूलाई केही है दिउँ न होइन पल्लोलाई पल्लोलाई दिनुपर्छ पल्लोलाई यो यसलाई होइन अहिले भरे बाटोको चिया चाहिँ खानुपर्छ दाजु त पर अब हामी माछालाई चारो माछालाई चाहिँ चारो दिने माछाको नत्र छैन पुरा यो खासमा हुन्छ यो पोखरी त उयो गर्नुपर्ने हो नि के अरे सफा गर्नुपर्ने हो नयाँ पानी हाल्नुपर्ने हो बुझ्नु भन्छ कस्तो गनाउँदैछ है गनाउँदैछ पुरा हजुर भन्नुहोस् यो सबै यहाँनिर फुल खत्तम यो उसले गरेको अरे बँदेलले खत्तम गरिदिएको योहरू यस यहाँ छ नि ठुल्ठुलो त यो त चङ्खे पनि त छ यहाँ हेर्नुहोस् है ठुल्ठुलो चाहिँ यता छ यहाँ चाहिँ ठुलोहरू छ हौ ठुलो छ माछा यी हेर्नुहोस् यहाँ ठुलो छ यी चारो छप्दिनु अब यहाँ हाम्रो गौतम दाकोबाट अब चारो दिनु लागेको छ है मुखले च्यातु न हौ यसले नि छर्नु त लै अघिको पैसा चाहिँ यसमा जाओस् न है माछा जाओस् न होइन धर्म भयो नि त निकै भइसकेको छ क्या हौ यहाँको यहाँ रहेछ यहाँ रहेछ यहाँ रहेछ ऊ यहाँ रहेछ यहाँ छ ऊ साथी यहाँ छ यी ए बाहिर फर्छ ए बिस्कुट भए चाहिँ खान्थ्यो होला उहाँ आए ल हेर्नुहोस् है ल हेर्दै जाउँ है ल कतिले कतिले छ माछा ऊ के हो त्यो के हो त्यो कुन चाहिँ माछा थियो उतै छ यो चाहिँ गतिलो छ है ला कस्तो खालको माछा थियो आची रहेछ ऊ मागुर रहेछ नि त दिनु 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 उयोहरू भए चाहिँ राम्रो हुन्थ्यो बनरोटी भए चाहिँ खान्थ्यो होला कि जाडोले त्यसो भयो है घाममा भादिन चाहिँ निस्किन्थ्यो होला है घाममा भादिन चाहिँ निस्किन्थ्यो होला कि तर के गर्नु
तर दिन चाहिँ यस्तो हुन्छ नि त यहाँ चाहिँ साँप रहेछ यो चाहिँ पाँच मुखी अन्त यहाँनिर हाँसो रहेछ है यहाँ ठुल्ठुलो हाँसोहरू पनि छ नि राजा हाँसोहरू ल त अब चाहिँ निस्किनुपर्छ होला किनभने फगीले केही त देख्दैन फगीले केही पनि देख्दैन ऊ यो त कोल्टै भइरहेछ त ला ऊ कोल्टै भएछ नि यो त मरे क्या हो सुतिरहेको रहेछ नि अँ ऊ ल साथीभाइ यस्तो खालको माछा देख्नु भएको छ सुत्ने माछा अल्छे माछा रहेछ यो चाहिँ अल्छे माछा ऊ हेर्नु न चल्दैछ हेर्नु नि मेरो छेउमा आइसक्यो मेरो छेउमा छ है यहाँ भेट्छ पनि अलिकति सिधा भाइ सिधा भा आइस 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 यता आइस यता आइस यता आइस म पक्रिन्छु तँलाई म पक्रिन्छु तँलाई म पक्रिन्छु तँलाई मेरो छेउमा है हेर्नुहोस् है बेसी गाए त्यसले निन्द्रा लाग्यो चाहिँ यसलाई खानै खोज्दैछ फेरि खै उनीहरू पनि खानु आएको थियो होला पऱ्यो भा तपाईँ खिचिदिएको ल त अब चाहिँ निस्केको है किनभने दिन पनि एकदमै धुम्मा भइरहेछ नि त त्यसले गर्दा जाउँ ल त अब चाहिँ टाइम भयो अब हामी चाहिँ सुकेतर्फ जाँदैछ है र यस्तो छ हेर्नुहोस् है आई लभ सुकिया अनि यहाँ चाहिँ हावाघर माथि हावाघर पनि रहनु भाइ चढे हामी त हावाघरतिर अब चाहिँ हाई स्कुल भेट चाहिँ हाई स्कुल
यो मुनिको चाहिँ हाई स्कुल हो, यो छप्पर मात्रै देख्दैछ। कस्तो फगी लागिरहेछ हेर्नुहोस् न त। अहिले भने चाहिँ सुकिया बजार आइपुग्यो है, र यहाँ पार्किङ गरेको छु अहिले। यो चाहिँ तपाईँको खै के हौ, पहिला पहिलाको यो ओत लाग्ने होला हौ, या यहाँ त तर उयो दाना खाने जस्तो पनि छ। योहरू कि घोडाहरूले चारो दाना खाने होला हौ। अनि यस्तो चाहिँ हेर्नुहोस् है, यहाँ ओत लाग्ने होला हौ यो चाहिँ। अनि यताबाट चाहिँ माने भन्ज्याङ, यो रोड चाहिँ माने भन्ज्याङ जान्छ यो रोड। अनि उताबाट चाहिँ मिरिकहरू जाने, र हामी चाहिँ उकालो सिधा जानुपर्ने हुन्छ है। ल यस्तो भएर चाहिँ सुकिया पनि यसो आज त फगी लाग्यो हाम्रो कहाँ साथी, पुरा फगी लाग्यो है आज त दिनभरि। झन् पानी चाहिँ परेन है, राम्रो भयो। पानी परेको भए चाहिँ बिजोग हुन्थ्यो। घरिघरि घाम लाग्नु त खोज्छ नि, के गर्नु, ठिकै छ बर्खा हो है। घुम स्टेसन आइपुग्यो हामी। ऐना न ऐना मैला भएर के हौ, यहाँ दुई भाइ सन्चै छ, ठिकै छ होइन। ल त अब चाहिँ जाम भेटेको छ है, घुम मनुष्यदेखि चाहिँ सुरु भयो है जाम। अब कहाँसम्म छ जाम पनि, पुरा जाम हुने रहेछ अब चाहिँ। ब्याकमा गाडी हेरिहाल्नुहोस् है, गाडी थुप्नु थाल्यो। एउटा कुरो, यहाँ मैले यो गाडी छ नि, यो गाडीको छेउमा मैले यहाँनिर यो इनोभाको अलिक सेपेर, इनोभाको छेउमा चाहिँ अलिक उता सेपेर राखेको थिएँ कि, राखिरहेको थिएँ एकछिन होइन, अब दिनभरि चाहिँ लागि त होइन है, एकछिन राखेको थिएँ कि। यहाँ भित्रबाट चाहिँ एकजना अङ्कल आयो होइन, उसको अब न वाइफ हो न को हो है, थाहा छैन होइन। मलाई त गाडी, उसको गाडी निकाल्छ अरे हो, गाडी हटा भने होइन, उनीहरू चाहिँ फेरि यहाँ गाडी पर्खिरहेको थियो, फेरि उता बजार जाने गाडी पर्खिरहेको थियो होइन बिहानपाखा। मलाई त गाडी हटा भनेर दगिदिएको नि हौ, यो घरको हो कि कुन चाहिँ घरको हुने चाहिँ, अब न उनीहरू किरायमा, न उनीहरू किरायमा बस्ने हो या के हो है, थाहा छैन होइन। मलाई त्यसो गरेर दगिदिएको कि, के चाहिँ भन्नु अब, ठुलो ठाला छेउमा पुलिस है, अब कहाँ त्यो मुख लागिरहनु हो, मुख लागिन हुन्छ हजुर, अगाडि गरिदिन्छु भनिदिए होइन, अन्त अगाडि गरिदिए हो। अन्त के भन्नु भन्नु होइन, है जामहरू यस्तो भइरहेको छ अहिलेसम्म हामी यहाँ डाली छैन भाइ, त्यो त बिल सेभ गरेको छैन, त्यो त मलाई याद थिएन। डाली गुम्बा नजिक नजिक आइपुगेको छ है, घर के हौ, अल्छी लागिसक्यो र दुई भाइलाई, मलाई पनि अल्छी लाग्यो के गर्नु होइन। राम यहाँ हेर्नुहोस् है, तपाईँहरू देखाउँछु ल, ब्यागको जाम चाहिँ हेर्नुहोस् है, मेरिकल ल यस्तो जाम भइरहेछ, भएको छैन नि भाइ, काग भएको छैन, यस्तो जाम छ है दार्जिलिङ चाहिँ। कति झन्डै एक घन्टा भइसक्यो, एक डेढ घन्टा भइसक्यो हामी जाममा फँसेको है। र हेर्नुहोस् अहिलेसम्म पनि, अहिले हामी भन्नुपर्दा चाहिँ कागढोडा अहिले आइपुग्यो है। र यहाँ हेर्नुहोस् त दुई भाइलाई, हरेस लागिसक्यो दुई भाइलाई, एक एक भाइलाई चाहिँ गाडी पाउँदैन भनेर चाहिँ एकदमै सुर्ता छ, सकभरको गाडी पाउँदैन भनेर यहाँ साथीलाई। अन्त यहाँ गौतम दादाले चाहिँ कुचिङ मचाउँदैछ, त्यसले एकदम चम्केछ नि त, यो आफ्नै बाक्कै गाडी हो, गौतम हो भाइ। दार्जिलिङको जाम के गर्ने त, कसलाई भन्ने, म त कसलाई पनि भन्दिनँ हौ, कसलाई पनि भन्दिनँ म त। हामी ड्राइभरहरूले गर्दा मात्रै, हामी ड्राइभरहरूले गर्दा जाम भएको है, कहाँ दोसेर हानु। अहिले भन्नुपर्दा चाहिँ गुइङका पम्पको नजिक नजिकमा छ है, यहाँ चाहिँ गुइङका पम्प चाहिँ
खुल्लै छ अनि यहाँ चाहिँ सिलगढी बाटो आउनेहरू जति पनि यात्रीहरू हुन्छ है यहीँ ओर्लिनुहुन्छ सबैजना अनि यहाँ अलिकति पार्किङ एकछिनको दुई मिनटको पार्किङ यहाँ चाहिँ जस्ट मान्छे झार्छ चलिदिइहाल्छ यहाँ चाहिँ यो चाहिँ भन्नुपर्दा युनिक मार्केट यो चाहिँ युनिक मार्केट दार्जिलिङ अनि अब हामी चोक बजारतर्फ गइरहेको छ है अहिले फेरि यसरी देखेर नि पुलिस डन्ड हान्छ एकछिनमा भेट्छु म तपाईँहरूलाई ल अहिले भन्नुपर्दा हामी बाटाको छेउछेउ नजिक नजिक आइपुगेको छ है यो चाहिँ बाटा बाटामा छैन लाटा मान्छे बाटा यो चाहिँ लै रातिको होलसेलको लुगाहरू चाहिँ यसरी बिक्री हुन्छ यो चाहिँ बस्छ नि ब्यागमा